भयो नि साइजकै छ यो त्यसो भयो है साथीहरू है एउटा निकाल्दैछ माछा नेक्स्ट क्याच माछा पर्दैछ सानो सानो भयो नि दुईवटा माछा पर्छ दुईवटा रेडमा एक माछा यहाँ एउटा छ यो रडमा नि एउटा लगाइरहेको नाइस नाइस गर्दै हान्दैछौँ साथीहरू है यो कारगारभन्दा मुनि आइपुगिसकेको छौँ हामी कत्रो छ माछा है साथीहरू है यस्तो राम्रो मौसम भएको छ साथीहरू अहिले दुईवटा रडमा दुईटै परेको छ है कुनै बेलामा यति मारिसकेको छ साथीहरू माछा हेलो साथीहरू नमस्कार अनि स्वागत छ फेरि पनि हाम्रो यस नयाँ भिडियोमा हामी आज यो आँधी खोला स्याङ्जा कारागारभन्दा मुनि आँधी खोलामा माछा मार्नको लागि आउँदैछौँ हेरौँ खोला पनि ठुलो ठुलो देखिएछ धान लगाएर यहाँ खेतमा यस्तो राम्रो देखिरहेछ पुरै हरियाली छ अहिले भोलि पर्सि यही ठाउँमा आउँदाखेरि उजाड हुन्छ अहिले चाहिँ चारैतिर हरियाली छ मिस्टर बिरेन अगाडि हिँड्दैछ लोकेसनमा पुगेपछि हेरौँ खोला कस्तो रहेछ लोकेसनमा पुग्नै लागेको छ हामी रहेछ भाइ खोला है खोला चाहिँ राम्रो यस्तो रहेछ साथीहरू आज हामी यहाँ बसेर हाल्छौँ हेरौँ माछा कति पर्छ भिडियो लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू आज यहाँ राफ्लामा पनि हान्ने कुरा छ लोकेसनमा आएर हामीले रडिलहरू सबै रेडी गर्दैछौँ पारिबाट नि एउटा दाइले हानिराख्नु भएको छ यहाँ बिरेन्द्रले सिल्भर राफ्ला रेडी गर्दैछ साथीहरू हामी रेडी छौँ सब सामानहरू रेडी गरेर तयार भइसक्यो अब हाम्रो यहाँ फर्स्ट कास्टिङ सुरु हुँदैछ यहाँ फर्स्ट कास्टिङ हान्दैछ हो यता यता हानेको छौँ साथीहरू हामीले पनि भएको छ साथीहरू हाम्रो अहिले फर्स्ट भयो नि एउटा निकालेको छ साथीहरू बल्ल भर्खर हानेको त दिउँसोको 2:30 भयो साथीहरू माछा एउटा मात्रै परेको छ अहिलेसम्म हेरौँ अझै कति लाग्छ नेक्स्ट फिक्स अन भएको छ है साथीहरू तिर्नु यहाँबाट ओ यता यहाँ ओइ साइजकै छ यो जुरो ल साथीहरू यो तेस्रो भयो है एउटा सानो परेको थियो भिडियो खिचिएन यो सहित हाम्रो तेस्रो हो तेस्रो भयो है साथीहरू साथीहरू तेस्रो भयो है साथीहरू भयो माछा
निकाल्दैछ माता सानसानो लाग्छ राख्दैन नेक्स्ट प्याज माछा पर्दैछ सानसानो भयो नि म यता यहाँ आएर खिलेको छु दिदीले उहाँ पारीबाट दिने निकाल्दैछ सानसानो लाग्छ माछा ठुल्ठुलो छैन स्मल साइज माछा पर्दैछ है साथीहरू बिरामीलाई बिग साइज कत्ले पर्दैछ वीरेन्द्र तल गयो एक्लै हानेको साथीहरू भर्खर अर्को यहाँ हानेर आएछ माथि अहिले एउटा यत्रो परेको छ यो एउटा बल्ल साइजको लाग्दैछ रात परेपछि साथीहरू ल साथीहरू रातिको 6:30 भयो होला कुन्टा माछा पर्छ दुईटा रडमा एक कुन्टा माछा यहाँ एउटा छ यो रडमा नि एउटा लागिरहेको छ ल एउटा फिक्स अन भइरहेको छ साथीहरू यहाँ वीरेन्द्र निकाल्न जाँदैछ फर्स्ट बोनी भयो सर आजको नाइस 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 वीरेन नाइस नाइस साइज राम्रै साइज छ फर्स्ट क्याच आज खाना खाएपछिको दिउँसोको दिउँसोको फर्स्ट बोनी भयो है साथीहरू आज डे 2 को फर्स्ट बोनी भयो आज यहाँ दिउँसोको नाइस यो सानो परेर वीरेन्द्रलाई रिस उठिरहेछ वीरेन्द्रले यहाँ ठुलो चाहियो अरे यो सानो भयो त्यसै नाट नचलाएको नगरेर आधी खोलाको कत्ले साथीहरू यो हो आधी खोलाको कत्ले सेतीतिरको दोबिलाहरूको भन्दा अलि लामो हुने रहेछ नभए साथीहरू माछा पर्दैछ माछा परिराखेछ साइजको पर्न थालेछ है बल्ल साथीहरू अलि ठुलो पर्दैछ कुन बेला चाहिँ साह्रै ठुलो पर्छ है साथीहरू है भिडियो लाइक शेयर सब्सक्राइब गरिदिनु होला साथीहरू ल माछा पर्दैछ ल है साथीहरू साइजको माछा पर्दैछ है बल्ल अघि अलि ठुलो परेको थियो अहिले त्योभन्दा ठुलो छ साथीहरू हेर्दै गर्नु होला यहाँ तान्दैछ
माछा हेर्न जानु पऱ्यो त अगाडि। अलि ठुलो पर्दैछ है साथीहरू साइज। लोकेसन चेन्ज गर्दै हान्दैछौँ साथीहरू है। यो कारगारभन्दा मुनि आइपुगिसकेका छौँ हामी। कास्टिङ पनि गरिसकेका छौँ। हेर माछा पो कति पर्छ। पहिला यो पुलभन्दा माथि पुगेर हानेको थियौँ हामीले। अहिले चाहिँ यहाँ आएर हानेको छौँ। ठुङ्न त मिठो ठुङ्गिएछ। माछा पो लाग्छ लाग्दैन है साथीहरू है। हेर्दै गर्ने होला भिडियो। पर्दैछ है साथीहरू माछा। लोकेसन चेन्ज गर्दै हान्दै गर्दा बरु परेको छ। एकै ठाउँमा खेल्दाखेरि परेको छैन। कत्रो छ माछा है साथीहरू है। सर्को माछा लत्त तान होइन रहेछ। जी जी बिरेन यसलाई नै हाने छ छ यहाँ एउटा परिरहेछ। फेरि अर्को यो रडमा पनि पऱ्यो। दुईवटा रड हानेको, दुईटै रड लाग्यो है। नाइस साइज। कस्तो रात आउँछ आधी खोलाको माछा। दुईवटा रडमा दुईटै परेको छ है। एक गुन्डामा ठुलो छ साथीहरू। माछा पर्दैछ। रडै ढल्छ के नि, जत्रो नि ढाल्छ। यो चाहिँ कत्रो छ है। कत्रो छ साइज के छ? ल नाइस नाइस। सबभन्दा ठुलो निस्किएछ र अहिले निकाल्दैछ बिरेनले। साथीहरू हेर्नु होला। माथिबाट आयो ओए ठुलै छ। ओए म त यो मात्रै हेरिराखेको यार। छोड छोड छोड। फेरि एकचोटि तानेर फालेन। नाइस साइज। फेरि पनि माछा पर्यो। माछा त कति हो परेको परै छ। साइजको माछा पर्न लागेको छ बल्ल। नाइस नाइस नाइस। जी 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 नाइस माछा परेको। थुस हानेर चाहिँ माछा धेरै नै भइसकेको छ साथीहरू। यहाँ डुबाइरहेको छ अघि परेको माछाहरू। यति मारिसकेको छ साथीहरू माछा। देखिएछ त किन नदेखिनु। यतै फर्किन्छ त यार। उता फर्किन्छ यार। हो यहाँ आएर बस। माछै माछा छन् साथीहरू है।